ओके, सबैजनालाई वेलकम छ। आज पनि हामी कक्षा 11 को एकाउन्टमा छौं। च्याप्टर 11 मा छ। फरक फरक किताबहरुमा यो फरक फरक च्याप्टरमा राखिएको छ। एनीवे, आजको च्याप्टरको नाम भनेको रेक्टिफिकेसन अफ एकाउन्टिङ एरर, अर्थात लेखा सम्बन्धी गल्तीहरुको सुधार हैन। यो लेखा सम्बन्धी गल्तीहरुको सुधारको बारेमा आज हामी चर्चा गर्दै छु। भाइ बहिनीहरु, सबैले राम्रोसँग ध्यान दिनु होला। हाम्रो च्याप्टरको नाम हो लेखा सम्बन्धी गल्तीहरुको सुधार, अर्थात रेक्टिफिकेसन अफ एकाउन्टिङ एरर। नामैबाट स्पष्ट छ, हेर्नुस् त भाइ बहिनीहरु, के भनेको होला? गल्तीहरुको सुधार भनेको छ। भनेपछि सुधार गर्नु भन्दा अगाडि पहिला गल्ती भनेको के बुझ्नु पर्यो हैन। हाउ टु रेक्टिफाइड एकाउन्टिङ एरर, एररहरुलाई कसरी सुधार गर्ने तरिका चाहिँ हामीले म्याथमेटिक्स अर्थात हामीले एकाउन्टिङ प्रोसेसबाटै हामीले सुधार गर्छौं, हिसाब गरेर सुधार गर्छौं भने पहिला सुरुमा हाम्रो कन्सेप्ट बुझौं हामी। आज रेक्टिफिकेसन अफ एकाउन्टिङ एरर भनेको के हो, अर्थात we have to first find out, we have to first understanding about what is the meaning of error, what is the meaning of accounting error, अनि मात्रै हामीले त्यसलाई रेक्टिफाई गर्ने हो हैन। लेखा सम्बन्धी गल्ती भनेको के हो त? पहिला त्यो कुराहरु भाइ बहिनीले लेखा सम्बन्धी गल्तीको बारेमा पहिला बुझ्नु पर्ने हुन्छ। व्हाट इज द मिनिङ अफ एकाउन्टिङ एरर? यो एरर भनेको के त? गल्ती, मिस्टेक हैन। मिस्टेकलाई हामी गल्ती भन्छौं। द एरर और मिस्टेक which are committed in the journal, ledger and any other financial statement are known as accounting error हैन। एकाउन्टेन्टले गर्ने भनेको एकाउन्टेन्टले काम गर्ने पहिला सुरुमा सब्सिडियरी बुक बनाउँछ अर्थात जर्नल एन्ट्री बनाउँछ, लेजर बनाउँछ हैन। अर्थात कुनै पनि फाइनान्शियल स्टेटमेन्ट तयार गर्छ नि त एकाउन्टेन्टले। एकाउन्टेन्टले काम गर्दै जाँदा उले विभिन्न मिस्टेकहरु गर्न सक्छ, तर त्यो मिस्टेक अनजानमा हुन सक्छ। कसैले जान एरर गर्छ, कसैले उले जान्दा जान्दै उलाई थाहा छ गर्न हुँदैन भन्ने कुरा थाहा छ, तर जान उले मिस्टेक गरिरहेको हुन्छ। इन्टेन्सनली उले मिस्टेक गरिरहेको हुन्छ भने दैट इज फ्रड, दैट इज नट एरर, त्यसलाई फ्रड भन्छौं। तर कसैले एकाउन्टेन्ट हो, मान्छे न हो, कम्प्युटरले त गल्ती गर्छ भाइ बहिनीहरु हैन। लेखा राख्दै जाँदा, हिसाब गर्दै जाँदा, काम गर्दै जाँदा कम्प्युटरले त गल्ती गर्छ, तर कहिलेकाहीँ मान्छेले काम गर्ने भएको कारणले गर्दा ह्युमन बिइङ नै हो, त्यस भएकाले गर्दा मान्छेबाट गल्ती हुन्छ हो। एकाउन्टेन्टबाट गल्ती हुन सक्छ। लेखा राख्ने सिलसिलामा उले जर्नल एन्ट्री तयार गर्नुपर्छ होला, उले लेजर तयार गर्नुपर्छ होला हैन, उले विभिन्न किसिमका वित्तीय विवरणहरु तयार गर्नुपर्छ होला। यो गर्दै जाँदा उले विभिन्न किसिमका मिस्टेकहरु गर्छ भने दैट इज एकाउन्टिङ एरर हैन। एकाउन्टिङ एरर भनेको अनजानमा जान कसैले गल्ती गर्छ भने त्यो के रहेछ? एकाउन्टिङ अनजानमा जान गल्ती गर्छ भने त्यसलाई फ्रड भन्छौं, तर अनजानमा उले गल्ती गर्छ भने त्यो के हो? एकाउन्टिङ एरर हो। कुराहरु बुझ्नुपर्छ। अब त्यस भएदेखि यसलाई हामीले कसरी प्रेजेन्ट गर्न सक्छौं त भाइ बहिनीहरु? हेर्नुस् है, हामी त्यही लेखासँग सम्बन्धित गल्तीको अर्थको बारेमा छलफल गर्दै छु। पहिला सुरुमा यहाँ तपाईको बुकबाट साभार गरिएको छ भाइ बहिनीहरु, हेर्नुस् त। एकाउन्टिङ एरर आर द मिस्टेक committed in the bookkeeping and accounting. It refers to the mistake committed by an accountant while recording the transaction in the book of journal, posting them into the ledger and preparing trial balance हैन। यो पोस्टिङ गर्दा हुन सक्छ, रेकर्ड गर्दा हुन सक्छ। जस्तै तपाईलाई म एउटा उदाहरण दिन्छु। हामीले माल सामान किनेर लिएर आयौं, अर्थात हाम्रो अफिसमा आवश्यक परेको माल सामान 1000 बराबरको माल सामान किनेर लिएर आएको, तर
उसले 1000 लेख्नुपर्ने ठाउँमा एउटा शून्य बढी लेख्यो, 10,000 रुपियाँ लेखेछ, मिस्टेक भयो नि। एउटा शून्य लेख्यो, 535 रुपियाँ लेख्नुपर्ने ठाउँमा 553 लेखेछ हैन। 535 लेख्नुपर्ने ठाउँमा 553 लेखिदिन सक्छ। कहिलेकाहीँ यो इन्टेन्सनली होइन कि अन्जानमा उसको मिस्टेक हुन सक्छ के, काम गर्दै जाँदा हैन, इरर आउन सक्छ। एउटा शब्द लेख्न खोज्दा त्यसलाई ह्यान्ड्स इरर पनि भन्न सक्छौँ हैन। उसले एउटा लेख्न खोजेको चाहिँ एउटा हो, पोस्टिङ गर्न खोजेको एउटा एमाउन्ट हो, उसले एमाउन्टमा मिस्टेक गर्न सक्छ, उसले हेडिङमै मिस्टेक गर्न सक्छ। जस्तै फर्निचर किनेर लिएर आएको, फर्निचर पर्चेज भनेको, तर उसले जर्नल एन्ट्री बनाउँदा फर्निचर एकाउन्ट डेबिट गर्नुपर्ने ठाउँमा उसले पर्चेज एकाउन्ट डेबिट गर्दैछ, द्याट इज मिस्टेक हैन। उसले कहिलेकाहीँ विभिन्न किसिमका मिस्टेक हुन्छ, त्यहाँ रुल्समा मिस्टेक हुनसक्छ, प्रिन्सिपलमा मिस्टेक हुनसक्छ, एजम्सनमा मिस्टेक हुनसक्छ, एमाउन्टमा मिस्टेक हुनसक्छ, टाइटल इरर हुनसक्छ। देयर आर भेरियस टाइप्स अफ मिस्टेक, मिस्टेकहरू हुनसक्छ नि त। त्यो एकाउन्टिङ इरर चाहे जर्नल एन्ट्री बनाउँदा होस्, चाहे लेजरमा त्यो एमाउन्ट पोस्टिङ गर्दा होस्, एनी फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्दा होस्, कुनै पनि स्टेटमेन्ट तयार गर्दाखेरि एकाउन्टेन्टले अन्जानमा इनोसेन्टली गल्ती गर्छ भने द्याट इज एकाउन्टिङ इरर भन्नुपर्छ भाइहरू। द मिस्टेक मे बी one relating to routine or one relating to principle। भने उसले रुटिनली मिस्टेक गरे हुन सक्छ, उसले सिद्धान्तमा मिस्टेक हुन सक्छ। Thus, error may be committed while recording, classifying or summarizing the accounting transaction हैन। इरर चाहिँ रेकर्डिङ गर्दाखेरि इरर हुन सक्छ, त्यसलाई क्लासिफाई जर्नल लेजर बनाउँदाखेरि मिस्टेक हुन सक्छ, त्यसलाई ट्रायल ब्यालेन्समा प्रिपेयर गर्दा मिस्टेक हुन सक्छ भनेको। द इरर मे बी रिजल्ट अफ एन एक्ट अफ ओमिसन अर कमिसन। छुट्न सक्छ, हिसाब गर्दै जाँदाखेरि छुटेर मिस्टेक हुन सक्छ, विभिन्न किसिमका मिस्टेकहरू हुन सक्छ हैन। मान्छेले काम गर्ने हो, मान्छेले काम गर्दै जाँदा कुनै पनि मिस्टेक हुन सक्छ, टेक्निकली छुट्न सक्छ हैन, रेकर्ड राख्ने मिस्टेक हुन सक्छ, एमाउन्टमा गलत हुन सक्छ हैन। यी कुराहरूलाई मिस्टेक नै के रहेछ, एकाउन्टिङ इरर रहेछ भन्ने कुराहरूलाई हामीले बुझ्नुपर्छ है। लेखा राख्ने कार्य मानवीय क्रियाकलाप भएकोले लेखा राख्ने क्रममा कहिलेकाहीँ केही गल्तीहरू हुन सक्छ। गल्तीहरू अज्ञानतावश असावधानीको कारणबाट हुन सक्छ। लेखाविधिको गौसरा भौचर, जर्नल, लेजर, फाइनेन्स स्टेटमेन्टमा भएका गल्तीहरूलाई लेखा सम्बन्धी गल्ती भनिन्छ। यसरी अज्ञानतावश वास्तविक अभिलेख भन्दा फरक अभिलेख प्रस्तुत हुन गएमा त्यसलाई लेखा सम्बन्धी गल्ती भन्न सकिन्छ। तर मनसायले नै वास्तविक अभिलेख भन्दा फरक तथ्य प्रदर्शित गर्ने उद्देश्यले अभिलेखहरू गरिने हेरफेरलाई छलकपट फ्रड भनिन्छ, त्यसलाई गल्ती मानिँदैन हैन। अभिलेख राख्न छुट हुनु, गलत रकमको अभिलेख राख्नु, गलत खातामा गलत रकम लेखिनु आदि लेखा सम्बन्धी गल्तीहरूका उदाहरणहरू हैन। अभिलेख राख्न छुट्नु, ओमिसन इरर हैन, त्यसबाट एमाउन्ट इरर, देयर आर भेरियस टाइप्स अफ इरर भन्ने कुराहरू हामीले बुझ्नु पर्यो। लेखा पहिला सुरुमा लेखा सम्बन्धी गल्ती को बारेमा चर्चा गर्दैछौँ। व्हाट इज द मिनिङ अफ एकाउन्टिङ इरर? इरर भनेको यो के रहेछ त, एउटा मिस्टेक which are committed in the journal, ledger and any other financial statement are known as accounting error. Accounting error may be defined as those mistakes which are generally committed while recording the financial statements, financial transaction in the book of accounts and preparing the financial statement. एकाउन्टिङ इररको बारेमा सिम्पल तरिकाले तपाईले लेख्नु होला, धेरै लामो लेख्नु पर्दैन, 2 लाइन 3 लाइन बढीमा त्यो जिस्ट कुराहरु चाहिँ आउनु पर्यो। 1 मार्क्समा सोध्छ थ्योरीहरु, तपाईले ध्यान दिनु होला। यो च्याप्टरबाट 1 मार्क्समा दुईटा थ्योरी 1 मार्क्समा सोध्न सक्छ, ध्यान दिनु होला है। ओके, अब हामी टाइप्स अफ इररको बारेमा चर्चा गर्दैछौँ हेर्नुस् है। विभिन्न किसिमका इररका टाइप्स, विभिन्न किसिमका इररहरु हुन सक्छन्। एकाउन्टिङ इरर आजको विषयवस्तु यिनीहरु हुन्। टाइप्स अफ इरर भनेको के हो, कसरी मिस्टेक हुन सक्छ, कजेस अफ इरर, इरर भनेका कारणहरु के छन्, इरर कस्ता कस्ता प्रकारका इरर आउँछ, गल्तीहरु कस्ता कस्ता गल्तीहरु हुन सक्छन्, मिस्टेक कस्ता कस्ता हुँदछ, यो विषयमा हामी बुनागत रूपमा छलफल गर्छौं। यो बुकमा तपाईको
फर्मेट छ, यो फर्मेटमा फिगर छ, यो फिगर पनि कन्सल्ट गर्नु होला। यसको बारेमा हामी बुझागत रूपमा पछाडि आउँछौँ है त। ओके, पहिला सुरुमा लेखा सम्बन्धी गल्तीका कारणहरू के छन् त? कजेज अफ एकाउन्टिङ एरर, व्हाट आर देयर आर भेरियस कजेज अफ एकाउन्टिङ एरर, के छन् त गल्तीका कारणहरू? यो विषयमा हामी चर्चा गरौँ है त। लेखा सम्बन्धी गल्ती उत्पन्न हुनुको कारणहरू यस प्रकार छ। पहिलो, रङ पोस्टिङ, गलत प्रविष्टि हैन। एउटा एमाउन्ट लेख्नु पर्ने ठाउँमा अर्को एमाउन्ट चढाइयो हैन। 550 लेख्नु पर्ने ठाउँमा तपाईको 550 पोस्टिङ गर्नुपर्ने ठाउँमा 50 मात्र पोस्टिङ गर्यो। एमाउन्ट एरर भयो नि, पोस्टिङै गलत भयो हैन। एमाउन्टमा पोस्टिङ गर्दाखेरि गलत रकम चढाइयो भनेको। मैले अहिले पनि एक्जाम्पल भनेको थिएँ। 535 को सामान 535 को सामान किनेर आएको, उसले चाहिँ 553 लेखिदियो। 535 लेख्नु पर्ने 553 लेखिदिन सक्छ। 5000 लेख्नु पर्ने ठाउँमा एउटा शून्य लेख्न छुट्न सक्छ। अथवा कम्प्युटरमा टाइप गर्दाखेरि जस्तै मानौँ न, तपाईँले म्यानुअली हिसाब नराखे पनि कम्प्युटराइज हिसाब गरे पनि हुन सक्छ। कुनै विभिन्न किसिमको लाइक ट्याली प्रोग्राम छ, एकाउन्टेन्टले गर्ने एउटा ट्याली प्रोग्राम भन्ने छ हैन। ट्यालीको सफ्टवेयरमा तपाईँले एकाउन्ट राख्दै हुन्छ भने तपाईँले टाइप गर्नु पर्यो। पहिला 5000 को सामान किनेको पर्चेज, गुड्स पर्चेज अफ ₹5000, बट तपाईँले पोस्टिङ गर्नुभयो 5000, 3टा जिरो लिनु भएन, एउटा जिरो हटाइदिनु भयो, बिर्सिनु भयो। यो भनेको के हो त? रङ पोस्टिङ। पोस्टिङ नै गलत भयो भने त्यो के हुन सक्छ? त्यसले चाहिँ सम्पूर्ण डिटेलमै टोटल फाइनान्स स्टेटमेन्ट नै के हुन सक्छ? गलत हुन्छ। अर्को, रङ टोटलिङ, जोड्न गलत भयो, गल्ती हुन सक्छ हैन। रङ टोटलिङ, टोटल गल्ती भयो। तपाईले ब्यालेन्स जोड्न खोज्नु भएको, एड गर्न खोजेको, एड गर्दाखेरि तपाईले मिस्टेक गर्नु हैन। त्यसको टोटल भ्यालु आउँछ नि, जति पनि एमाउन्टहरुको टोटल निकाल्नु पर्ने, जस्तै सेल्स एकाउन्टको टोटल, पर्चेज एकाउन्टको टोटल, पर्चेज बुकको टोटल, सेल्स बुकको टोटल हैन। त्यो तपाईले मिस्टेक गर्न सक्नुहुन्छ, एकाउन्टेन्टले त्यो मिस्टेक गर्न सक्छ। टोटल एमाउन्ट चाहिँ 4000 हुनुपर्नेमा 1400 भएछ, 1400 मात्र लेख्नुभयो तपाईले, एउटा शून्य हटाइदिनु भयो। टोटल जोड्दै तपाई क्याल्कुलेटर चलाएको ठिक छ, जोडेको 14000 आयो, 14000 आयो, त तपाईको एमाउन्ट चाहिँ कति आयो त? तपाईले त्यहाँ लेख्न चाहिँ कति टाइप गर्नुभयो अथवा कति लेख्नुभयो त? 1400 लेख्नुभयो। 3टा शून्य हुनु भएन, 2टा मात्र शून्य गर्नु, जसले गर्दा 12600 त मिस्टेक भयो नि, फरक भयो नि त हैन। गल्ती भयो, रङ टोटली। अर्को, रङ ब्यालेन्सिङ। अब तपाईको ब्यालेन्सिङ पनि रङ हुन सक्छ हैन। ब्यालेन्स भनेको के हो? एउटा शेष त हो, डेबिट साइड र क्रेडिट साइडमा इक्वल गर्नलाई जतापट्टि पुग्दैन त्यतापट्टि ब्यालेन्स गर्ने भन्नु भएको थियो तपाईँ एकाउन्टेन्ट लेजर खोल्दाखेरि। लेजरमा तपाईले गल्ती गरिदिनु भयो हैन। एउटा एमाउन्ट लेख्नु भने अर्को एमाउन्ट रङ ब्यालेन्स गर्नु हैन। डेबिट साइडमा धेरै भयो, क्रेडिट साइडमा थप्नु पर्यो। थप्नुपर्ने रकम चाहिँ 10000 रुपैयाँ, तर तपाईले 10,00,000 नजोड 1000 मात्र लेख्नु, एउटा शून्य थपिदिनु, एउटा शून्य मिस्टेक गर्नुभयो। अथवा 1000 रुपैयाँ लेख्नु पर्नेमा 10000 रुपैयाँ लेखिदिनु भयो, एउटा शून्य बढी पनि लेखिदिनु भयो। यो ब्यालेन्सिङ गलत भयो भने तपाईको एरर आउन सक्छ। अर्को, कम्प्युटर रिलेटेड प्रब्लम। कम्प्युटरको कारणले गर्दा पनि गल्ती हुन सक्छ हैन। यो कम्प्युटर चलाउन नजान्नाले, कम्प्युटरको प्रोग्रामको बारेमा नलेज नहुनाले हैन। जस्तै तपाईलाई ट्याली प्रोग्राम, जस्तै एकाउन्टेन्टलाई ट्याली प्रोग्राम, ल ट्याली सफ्टवेयर तपाईँ चलाउनुहोस् भनेको छ, त उसले सफ्टवेयर राम्रोसँग चलाउन आएन हैन। एउटा एमाउन्ट अथवा एउटा शीर्षकमा पोस्टिङ गर्नु भने अर्को सिस्टममा पोस्ट गर्नुभयो, चलाउन नआले, प्राविधिक कुराहरूले गर्दा पनि यो गलत हुन सक्छ एकाउन्टको सिलसिलामा। यी कुराहरू चाहिँ तपाईको कजेज अफ एकाउन्टिङ एरर भन्ने कुराहरू हुनुहुन्छ। अर्को तपाईको ओमिसन, छुट, टेक्निकल एरर हुन्छ। छुट, तपाईले टाइप गर्ने मिस्टेक गर्ने माथि चाहिँ ब्यालेन्सहरू, टोटलहरू, ब्यालेन्सहरूको अथवा टोटल अथवा एमाउन्टमा एरर भयो, तर अर्को छुट तपाईँ चढाउनै बिर्सिनु भयो। सुरुमै कारोबार गर्दा छुट गर्न सक्नुहुन्छ तपाईले हैन। अनि जर्नल एन्ट्रीबाट लेजरमा ट्रान्सफर गर्दा तपाईले छुट गर्न सक्नुहुन्छ, छुटाउन सक्नुहुन्छ। अघिल्लो महिनाको त्यो ब्यालेन्सलाई पछिल्लो महिनामा
तान्नुपर्छ, त्यसलाई तान्न सार्न छोपाले झट बिर्सिन सक्नुहुन्छ हैन। यी विभिन्न किसिमका कारणले गर्दा तपाईँ छुट हुन सक्छ, त्यो ओमिसन इरर हुन्छ। यो विभिन्न किसिमका कजहरू छुटेको, यो ओमिसन भनेको छुट भनेको यो डिस्काउन्ट होइन है भाइहरू। यो छुट भनेको के हो त भन्दा चढाउन छुटेको, पोस्टिङ गर्न छुटेको, टोटल गर्न छुटेको, ब्यालेन्स तान्न छुटेको हैन, यो छुट इरर भन्छ। यी कारणले यिनीहरू चाहिँ के हो त भन्दा एकाउन्टेन्टले गर्दाखेरि काम गर्दै जाँदा, हिसाब गर्दै जाँदा अथवा लेखा राख्ने सिलसिलामा भएका गल्ती हुनुका कारणहरू, यो कारणहरू चाहिँ के हुन सक्छ, यो कारणहरूले गर्दा एकाउन्ट नै पुरै एज होल सिस्टमै के हुन सक्छ भाइहरू गलत हुन सक्छ, इरर आउन सक्छ। यो विषयहरूले ध्यान दिनु पर्यो। अब त्यसपछि हामी जाँदैछौँ आजको अलिक विशेष चर्चा गर्न खोजेको चाहिँ हामी टाइप्स अफ एकाउन्टिङ, लेखा सम्बन्धी गल्तीका प्रकारहरू के छन्, कस्ता कस्ता गल्ती हुँदो रहेछन्। सामान्यतया हामीले गल्तीका कारणहरू बुझिसकेपछि मलाई लाग्छ यिनीहरूलाई नै हामी तपाईँको डिफाइन गर्ने, गल्तीका प्रकारहरू यिनीहरू नै हुन सक्छ। हेर्नुहोस् है, गल्तीका प्रकार कस्ता कस्ता प्रकारका गल्तीहरू हुन सक्छ त, लेखापालले कस्ता कस्ता गल्तीहरू गर्न सक्छ त भन्ने कुरा माथिबाट पनि आइसक्यो। ल अब त्यसैलाई आधार बनाएर तपाईँ गल्तीको प्रकारहरू हेर्न सक्नुहुन्छ। तपाईँको बुक पनि कन्सल्ट गर्दै जानु होला। अहिले मैले एउटा फिगर दिएको थिएँ त्यो गल्तीको प्रकारको बारेमा, त्यही कुराहरू तपाईँको यहाँ छ। हेर्नुहोस्, यसलाई हामी दुई भागमा विभाजन गर्न सक्छौँ। एउटा अन द बेसिस अफ देयर नेचर और अन द बेसिस अफ डिस्क्लोज बाई ट्रायल ब्यालेन्स। यो स्वभावको आधारमा, प्रकृतिको आधारमा स्वभावैले गल्ती हुने कस्ता कस्ता गल्ती चाहिँ नेचर, क्लेरिकल इरर पनि भन्छौँ हामीले। क्लेरिकल इरर र प्रिन्सिपल इररलाई हामी नेचरको आधारमा भन्छौँ। यो भित्र दुई किसिमका गल्तीहरू हुन सक्छ। एउटा शुद्धता सम्बन्धी गल्ती, क्लेरिकल इरर। क्लेरिकल इरर भनेको क्लर्कले गर्ने गल्ती। क्लर्क एकाउन्टेन्ट भन्दा मुनि अर्को एउटा बुककिपर हुन्छ, उनीहरूले नै गल्ती गर्न सक्छ सुरुमै। क्लेरिकल अथवा शुद्धसँग रकम राख्न नसक्ने, छुट्ने हैन, अथवा अभिलेख चढाउन बिर्सिने, एउटा एमाउन्ट लेख्नु भने अर्को एमाउन्ट राख्ने, दुईचोटि टाइप गर्ने अथवा दुईचोटि प्रविष्ट गर्ने एउटै कुरालाई, त्यो कुराहरू क्लेरिकल इरर भित्र पर्छ, शुद्धता सम्बन्धी गल्तीहरू। यसलाई पनि त्यही बुझागत रूपमा छलफल गरौँ। तपाईँको बुक पनि छ यो भाइहरू, हेर्दै जानु होला। छुट सम्बन्धी गल्ती, इरर्स अफ ओमिसन हैन। अहिले पनि मैले भनिसकेँ छुट सम्बन्धी गल्ती भनेको के त, छुट सम्बन्धी गल्ती भनेको के हो त, यो विषयमा हामी चर्चा गरौँ। के हो त छुट सम्बन्धी गल्ती? छुटेको के हैन, अहिले पनि भनिसकेँ रकम चढाउन बिर्सिनु के। यो दुई किसिमको हुन्छ। यो पनि यो चाहिँ पार्शियल ओमिसन भन्ने हुन्छ, अर्को फुल हुन्छ कम्प्लिट ओमिसन। पुरै छुटाएको हो कि केही रकम छुटाएको, रकम चढाउन केही रकम छुटाएको कि पुरै छुटाएको भन्ने कुराहरू दुईटा हुन्छ छुट सम्बन्धी गल्ती चाहिँ है। एउटा कम्प्लिट ओमिसन हुन्छ, अर्को पार्शियल ओमिसन हुन्छ। यो the error committed by not recording a transaction either in the book of original entity or in the ledger book are called error of omission. लेजर मा हुन सक्छ हैन, कुनै पनि इन्ट्री गर्दाखेरि चाहिँ छुटाउन सक्छ, त्यसलाई छुट सम्बन्धी गल्ती भन्छ। उदाहरणको लागि तपाईले हेर्न सक्नुहुन्छ, बुक पनि कन्सल्ट गर्न सक्नुहुन्छ। उदाहरणमा यो चाहिँ 10,000 को सामान फर्निचर खरिद गरियो, तर गोसरा भौसरमा तयार गर्नको लागि छुट भएछ। फर्निचर किनेको, तर उसले चाहिँ के गरेछ त, फर्निचर किनेको भनेर उसले रेकर्ड राख्नै बिर्सेछ भने त्यो के हो, छुट सम्बन्धी गल्ती हो। त्यो चाहिँ त्यसलाई भन्छ कम्प्लिट ओमिसन, पुरै छुटायो। तर 10,000 को सामान किनेर लिएर आएको, फर्निचर किनेर लिएर आएको, तर 10,000 चढाउने ठाउँमा 1,000 मात्र चढाएछ, एउटा शून्य हटाएछ, त्यसलाई पार्शियल ओमिसन भन्छ। यो कुराहरू तपाईले बुझ्नु पर्यो, यो छुट सम्बन्धी गल्ती। अर्को इरर अफ कमिसन अर्थात् प्रविष्टि वा अभिलेख सम्बन्धी गल्ती। अभिलेख सम्बन्धी गल्ती कमिसन इरर भन्छ, रेकर्डमा गर्ने गल्ती हो।
The error committed while recording or posting the amount of transaction are called error of commission. भनेको यसलाई चाहिँ के भन्नुपर्छ भने अभिलेखसँग सम्बन्धित गल्ती, प्रविष्टिसँग सम्बन्धित गल्ती। यदि कुनै कारोबारको अभिलेख राख्न छुट भएको छैन, छुटे त होइन, फेरि चढा त चढाछ, तर गलत रकम वा गलत खातामा, गलत पक्षमा, डेबिटमा चढाउनु पर्नेमा क्रेडिटमा, क्रेडिटमा चढाउनु पर्नेमा डेबिटमा, एउटा एमाउन्ट एउटा खातामा चढाउनु पर्ने अर्को। जस्तै पर्चेज, फर्निचर पर्चेज भन्यो तर उसले चाहिँ पर्चेजमा नचढाएर फर्निचर एकाउन्टमा, हैन, यसलाई चाहिँ के भन्छौँ? कमिसन इरर भन्छ है। यो डेबिटमा चढाउनु बैठामा क्रेडिटमा चढायो, क्रेडिटमा चढाउनु बैठामा डेबिटमा चढायो, एउटा शीर्षकमा चढाउनु बैठामा जस्तै स्यालेरी पेड गरेको त उसले वेजेसमा तिर्यो, वेजेसमा चढाएछ। स्यालेरी एकाउन्ट डेबिट टु क्यास एकाउन्ट हुनुपर्ने ठाउँमा वेजेस एकाउन्ट डेबिट टु क्यास एकाउन्ट चढाएछ, भएछ। जर्नल नै मिस्टेक गरेछ उसले, हैन। त्यो चाहिँ के हो? इरर अफ कमिसन। यो चाहिँ के भन्छ? प्रविष्टि नै गल्ती, अभिलेख नै गल्ती भन्छ। अर्को कम्पेन्सेटिङ इरर, क्षतिपूरक गल्तीहरू भन्छ। कम्पेन्सेटिङ हैन, कम्पेन्सेटिङ इरर refers to two or more error which manually compensate the effects of one or another. के हो त? के भन्नु खोजेको त भन्दाखेरि जस्तै मैले अहिले पनि भनेको छु तपाईलाई, तपाईले 10,000 को तलब दिएको, तलब स्यालेरी दिएको 10,000 रुपैयाँ, हैन, स्यालेरी 10,000 रुपैयाँ तिरेको, तर उसले चाहिँ 10,000 तिरेन गरेर छ, 1,000 मात्रै स्यालेरी दिएको भनेको भनेछ। स्यालेरी पेड रुपैयाँ 10,000 भनेको छ, तर उसले चढाएछ के त हो? वेजेस पेड भनेर 1,000 चढाएछ कि। 10,000 स्यालेरी तिरेको, तर 1,000 एमाउन्ट पनि गल्ती भएछ, शीर्षक पनि गल्ती गर्यो कि उसले। एउटा शीर्षक एडमिन, अर्को शीर्षक, एमाउन्ट पनि गल्ती गर्यो भने त्यसलाई के भन्छौँ? कम्पेन्सेटिङ इरर भन्छ, क्षतिपूरक गल्ती। यस्तो गल्तीहरू चाहिँ ट्रायल ब्यालेन्सले पत्ता लगाउनै सक्दैन है। त्यसलाई हामी एउटा गल्तीको असरलाई अर्को स्थानमा भएको दोस्रो गल्तीले समाप्त गर्दछ भने त्यस्ता गल्तीहरूलाई क्षतिपूरक गल्ती भन्छ। गल्ती एउटा भएको छ, जस्तो स्यालेरी पेड भनेको छ, उसले वेजेस पेड भनेर लेखिदिएछ, स्यालेरी तिरेको ठाउँमा वेजेस पेड भनिदियो, अनि 10,000 रुपैयाँ तिरेको, तर उसले 1,000 मात्रै गरेछ, अथवा 1,000 तिरेको अथवा 100 मात्रै गरेछ। त्यसलाई के भन्छ? कम्पेन्सेटिङ गल्ती, इरर, क्षतिपूरक इरर। अर्को हुन्छ इरर अफ डुप्लिकेसन, दोहोरो लेखन गल्तीहरू। दुईचोटि टाइप गर्ने अथवा दुईचोटि पेमेन्ट गरेको देखाइदिने, दोहोऱ्याएर दुईचोटि रेकर्ड राखिदिने, गल्ती भयो त्यसरी। इरर अफ डुप्लिकेट हैन, पहिले रेकर्ड भइसकेको फेरि दोहोऱ्याएर अर्कोचोटि रेकर्ड गर्यो, एकचोटि रेकर्ड भइसकेको ठाउँमा फेरि सेकेन्ड टाइम पनि त्यही कुरा लेखिदियो भने त्यसलाई हामी के भन्छौँ? इरर अफ डुप्लिकेसन भन्छौँ। यस्तो हुन सक्छ नि त, मान्छे हो, मान्छेले गर्दा सक्छ नि यस्तो गल्तीहरू हो, यसलाई हामी के भन्छौँ? इरर अफ डुप्लिकेसन। यो सबै के हो? शुद्धतासँग सम्बन्धित गल्ती भयो भाइ, यी सबै क्लेरिकल इरर भयो। अब हामी दोस्रोमा जाउँ, इरर अफ प्रिन्सिपल्स, अर्थात् सैद्धान्तिक गल्तीहरू। सिद्धान्तमै गल्ती कि नियमै गल्ती गरिदिने, रुल्समै गल्ती गलत भयो, एजम्सन मान्यता गलत भयो, प्रिन्सिपल गलत भयो। जस्तै डेबिट क्रेडिटको नियम हामीले पढेका छौँ नि, on the basis of types of account. Debit the receiver, credit the giver, what comes in debit, what goes out credit, all expenses and losses are debit, all income and profit are credit भनेको थियो नि। त्यो रुल्सलाई फलो नै गरेन, त्यही रुल्समै मिस्टेक हुन सक्छ। रुल्सलाई जस्तै क्यास पेड टु हरि भने पैसा पाउने व्यक्ति हरि हो, हरि एकाउन्ट डेबिट हुनुपर्ने, क्यास एकाउन्ट क्रेडिट हुनुपर्ने ठाउँमा उसले के गर्छ? क्यास एकाउन्ट डेबिट टु हरि एकाउन्ट गरेछ हो। यसरी मिस्टेक, इरर इन रुल्स, प्रिन्सिपल एन्ड एजम्सन, गल्ती हुन सक्छ। प्रिन्सिपल अफ इरर अथवा इरर अफ प्रिन्सिपल भनेको सैद्धान्तिक गल्तीहरू हुन सक्छ है। यस्ता सैद्धान्तिक गल्तीहरू सन्तुलन परीक्षणबाट प्राप्त गर्न पत्ता लगाउन सक्छौँ। हामी सन्तुलन ट्रायल ब्यालेन्स पढाउँछौँ नि,
ट्रायल ब्यालेन्समा गल्तीहरू पत्ता लगाउने हो नि त, हिसाब राखेको ठिक छैन शुद्धता चेक गर्ने हो नि ट्रायल ब्यालेन्सले। त्यस्ता इररहरूलाई चाहिँ हामी यो प्रिन्सिपलमै मैले मिस्टेक गरेको छ एकाउन्टेन्टले भने ट्रायल ब्यालेन्सबाट आइडेन्टिफाई गर्न सकिँदैन। जस्तै मैले इरर अफ प्रिन्सिपलको यहाँ दिएको छ एक्जाम्पल फर्निचर पर्चेज भनेको छ तर पर्चेज एकाउन्ट डेबिट लेख्नु नाम के अरे फर्निचर एकाउन्ट डेबिट लेख्नु पर्नेमा पर्चेज एकाउन्ट डेबिट गरेछ हैन। फर्निचर पर्चेज एकाउन्ट डेबिट इन्स्टेड अफ फर्निचर एकाउन्ट, फर्निचर एकाउन्ट डेबिट लेख्नु पर्नेमा पर्चेज एकाउन्ट डेबिट गरेछ। यो मिस्टेक गरे नि त उसले। फर्निचरहरुको सामान किने हो, फर्निचर सम्पत्तिको एसएस आएको छ, एसएस डेबिट हुनुमा उसले गुड्स पर्चेज गरेको भनेको छ। यो प्रिन्सिपल सिद्धान्तै मिस्टेक छ, त्यसकारण यसलाई हामी इरर अफ प्रिन्सिपल। ओके, अब सेकेन्डमा हामी जाँदैछौँ ट्रायल ब्यालेन्सले पत्ता लगाउन सक्ने अथवा ट्रायल ब्यालेन्सको आधारबाट हामी गल्ती के आइडेन्टिफाई गर्न सक्छौँ। सन्तुलन परीक्षणले पत्ता लगाउने गल्तीहरू, इरर्स डिस्पोज सोन बाइ ट्रायल ब्यालेन्स। हेर्नुहोस् त, यी सहायक खाताको गलत जोड वा गणना, रङ टोटलिङ, यो चाहिँ ट्रायल ब्यालेन्सबाट पनि पत्ता लाग्न सक्छ कि ट्रायल ब्यालेन्सबाट पत्ता लाग्ने गल्तीहरू भने यिनीहरू है। रङ टोटलिङ अर कास्टिङ अफ सब्सिडियरी अफ द सब्सिडियरी बुक, सहायक खाताहरूको गलत जोड गणना मल्टिप्लाई गर्दाखेरि गर्छ नि सब्सिडियरी बुकमा हामीले पर्चेज बुक सेल्स बुक बनाउँदाखेरि त्यो क्वान्टिटी र रेट मल्टिप्लाई गर्छौँ, त्यो मल्टिप्लाई गर्ने कुराहरू त्यसपछि आएर जोडेका कुराहरू ट्रायल ब्यालेन्सबाट पनि आइडेन्टिफाई गर्न सक्छ यस्ता गल्तीहरू चाहिँ। अब गलत पक्षमा प्रविष्टि एउटा डेबिटमा चढाउनु पर्नेमा क्रेडिटमा, क्रेडिटमा चढाउनु पर्ने डेबिटमा छ भने पनि यो ट्रायल ब्यालेन्सले आइडेन्टिफाई गर्न सक्छ। पोस्टिङ अन द रङ एमाउन्ट, गलत रकमको प्रविष्टि गरेको छ भने पनि ट्रायल ब्यालेन्सले पत्ता लगाउन सक्छ। एउटा एमाउन्ट चढाउनु पर्नेमा अर्को एमाउन्ट चढाएछ हैन। पार्शियल ओमिसन अफ द एमाउन्ट टु पोस्ट इन्टु द एकाउन्ट्स हैन, आंशिक रकम खातामा प्रविष्टि गर्न छुट हो। पार्शियल एमाउन्ट भनेको अहिले मैले भनी अहिले 715 रुपियाँ चढाउनु पर्नेमा 715 चढाउनु पर्नेमा 751 चढाएछ हैन। 10,000 रुपियाँ चढाउनु पर्नेमा 1 लाख रुपियाँ चढाएछ। एउटा शून्य बढी चढाए, एउटा शून्य घटी चढाए, शून्यमा घटबड हुन सक्छ। यो चाहिँ के त भन्दा पार्शियल ओमिसन। रङ ब्यालेन्सिङ, ब्यालेन्सिङ गर्दा ब्यालेन्स सिडी गर्छ नि, तान्छौ नि, यो ब्यालेन्स सिडी गर्दाखेरि चाहिँ एमाउन्ट रङ भएछ, खाताको शेषको रकम गलत हुनु, यो सबै यी कुराहरू चाहिँ कसले पत्ता लगाउन सक्छ त भन्दाखेरि अर्को छ ब्रिङिङ डाउन रङ ब्यालेन्स फ्रम लेजर हैन। खाताबाट गलत शेष रकम लैजाँदा लेजरबाट चाहिँ ट्रायल ब्यालेन्समा तान्दाखेरि ओपनिङ ब्यालेन्स तान्दाखेरि चाहिँ एमाउन्ट गलत हुन सक्छ। यो सबै ओपनिङ ब्यालेन्स 10,000 छ, उसले तानेछ 1 लाख रुपियाँ तानेछ भनेको मतलब बिडी सिडी 1 लाख छ, बिडी ब्यालेन्स सिडी 1 लाख छ, ब्यालेन्स बिडी चाहिँ 10,000 तानेछ। यो मिस्टेक हुन सक्छ। यो कुराहरू सबै ट्रायल ब्यालेन्सबाट आइडेन्टिफाई हुने गल्तीहरू। त्यसपछि इरर्स नट डिस्क्लोज्ड अर नट सोन बाइ ट्रायल ब्यालेन्स, सन्तुलन परीक्षणद्वारा व्यक्त नगर्न नसक्ने गल्तीहरू के छन् त? सन्तुलन परीक्षणद्वारा व्यक्त गर्न नसक्ने गल्तीहरू के रहेछन् त? हामीले ट्रायल ब्यालेन्स बनाएर गल्ती पत्ता लगाउने भनेका छौँ। हामी ट्रायल ब्यालेन्स भनेको चाहिँ यो के अरे अर्थमेटिक इररहरूलाई टेस्ट गर्ने एउटा टेक्निक हो, फाइनेन्सियल टेक्निक हो भनेछौँ, एकाउन्टिङ टेक्निक भनेका छौँ ट्रायल ब्यालेन्स भनेको त हैन। डेबिट बराबर आएन भने मिस्टेक छ भने पत्ता बुझ्नु पर्यो हैन। त्यसले गर्दा डेबिट बराबर आउनै पर्छ। हामी पहिला पढाइ त आएन भने सस्पेन्स एकाउन्ट गर्ने भने त्यो होइन, सस्पेन्स एकाउन्ट गर्ने आउनै पर्छ डेबिट केही बराबर। सस्पेन्स एकाउन्ट भनेको त केही समयको लागि पछि मिलाउला भनेर राखेको, सस्पेन्स चाहिँ छ है भने त्यो गर्ने हो। त्यसले गर्दा हामीले डेबिट केही बराबर गर्नको लागि चाहिँ अब गल्तीहरू के गल्तीहरू हुन सक्छन् भन्ने कुराहरू पढिरहेको छ भने गल्तीका प्रकार पढिरहेको छ पढ्ने सिलसिलामा ट्रायल ब्यालेन्सले पत्ता लगाउन नसक्ने गल्तीहरू चाहिँ के हेर्नुहोस् त। यस्ता गल्तीहरू छन् जसले त ट्रायल ब्यालेन्सबाट पत्ता लाग्दै लाग्दैन। कस्ता कस्ता गल्तीहरू चाहिँ ट्रायल ब्यालेन्सले आइडेन्टिफाई गर्न सक्दैन। इरर नट डिस्क्लोज नट सोन बाइ ट्रायल ब्यालेन्स। जस्तै अहिले भनेको सैद्धान्तिक गल्तीहरू, उसले रुलमै गल्ती गरेछ, मिस्टेक गरेछ भने त्यस्ता गल्तीहरू पत्ता लगाउन सक्दैन। इरर अफ प्रिन्सिपल हैन, उसले मान्यता नै गल्ती गरेछ, नियमै गलत गरेर हिसाब गरेछ भने त्यो पत्ता लगाउन सक्दैन। अर्को पुरै छुटेको छ, चढाउन पुरै छुटाएको छ भने ट्रायल ब्यालेन्समा कहाँ देखिन्छ? देख्दैन नि हैन। तपाईले मेसिन किनेको 1 लाखको मेसिन किनेको, तर मेसिन किनेको कुरा कहीँ पनि चढाउनै बिर्सिएको, कहीँ चढाएकै छैन भने ट्रायल ब्यालेन्स देख्दैन। के हो त
दिँदैन नि, त्यसका गर्दा इरर अफ कम्प्लिट ओमिसन, पूर्ण छुट सम्बन्धी गल्तीहरू। अर्को, सहायक पुस्तिका र लेजर दुवैमा गलत रकम अभिलेख प्रविष्टि गर्नु हैन। के अरे सब्सिडियरी बुक पनि एमाउन्ट मिस्टेक छ, त्यही एमाउन्ट लेजरमा सारेछ तर पुरै मिस्टेक गरेछ, त्यसलाई इरर अफ कमिसन। पोस्टिङ रङ एमाउन्ट इन सब्सिडियरी बुक एन्ड लेजर, लेजरमा सब्सिडियरी बुकमा रङ एमाउन्ट पोस्टिङ गरेछ भने त्यो पनि हामीले ट्रायल ब्यालेन्सले आइडेन्टिफाई गर्न सक्दैन। अर्को इरर अफ कम्पेन्सेटिङ हैन, क्षतिपरक गल्ती भनेको अहिले हामीले भनिसक्यौँ, एमाउन्ट पनि मिस्टेक, शीर्षक पनि मिस्टेक। एउटा शीर्षकमा एउटा एमाउन्ट लेख्नु भएन, अर्कै शीर्षकमा अर्कै एमाउन्ट लेख्नु हैन, त्यो चाहिँ क्षतिपरक गल्ती भयो, यो पनि ट्रायल ब्यालेन्स आइडेन्टिफाई गर्न सक्दैन। अरू इरर अफ डुप्लिकेसन, दोहोरो लेखन गल्तीहरू पनि ट्रायल ब्यालेन्स पत्ता लगाउन सक्दैन। अहिले मैले भने दोहोऱ्याएर रिपिट के अरे एउटा एमाउन्ट चाहिँ दुईचोटि इन्ट्री गर्यो, पोस्टिङ गर्यो भने त्यो पनि गल्तीको पत्ता लगाउन सक्दैन। यी कुराहरू हामीले यो गल्तीका प्रकारहरू पढ्यौँ भाइबीहरू। अब तपाईलाई जाँदा यति नै हो हामीले आजको विषयवस्तु भनेको। तपाईलाई असाइनमेन्ट छ, रिड एन्ड राइट about meaning, causes and different types of accounting error with suitable example है। एकाउन्टिङ लेखा सम्बन्धी गल्तीको अर्थ, लेखा सम्बन्धी गल्तीको कारणहरू र विभिन्न प्रकारका गल्तीका प्रकारहरू के छन् त्यो प्रत्येकको एक्जाम्पल सहित तपाईले बुक कन्सल्ट गरेर यसको सोलुसन गर्नु होला र गुगल क्लासरुममा तपाई भाइबीहरूले हाल्नु होला है। ओके, थ्याङ्क यू सो मच। तपाईको यति नै हो आजको लाइभ विषयवस्तु।